गहुँको यो जमरा है तुरुन्तै तयार गरेर लगभग 3 घण्टाभित्रमा हावा कन्टामिनेसन हुन नदिकन यसरी लक गरेर राखेर खान सकिन्छ र यसमा चाहिँ अपार माइक्रोन्युट्रिसनहरू खास गरेर लाइभ इन्जाइम यो चाहिँ जौँको जमरा होइन अमृत जस्तै हजुर गहुँको यो जमरा है यसको बारेमा चाहिँ हल्का यो चाहिँ यो 6 नम्बर यो यसरी पाउने यो भनेर यो चाहिँ यसरी बनाउनु भएको छ हल्का यसको बारेमा भनिदिनुहोस् न सर। नमस्कार। यो चाहिँ हाम्रो वैदिक परम्परादेखि जबदेखि ह्युमन सिभिलाइजेसन सुरु भयो त्यहाँदेखि नै हाम्रो पूजापाठ जप इत्यादिमा युज हुने अथवा प्रयोगमा आउने जौको जमरा हो। यो पहिला दिनहरूमा चाहिँ मान्छेले यसलाई पूजाको रूपमा मात्रै प्रयोग गरिएको थियो भने यसलाई वास्तवमा व्यवहारमा चाहिँ भुजामा पनि ल्याउनु पर्थ्यो अथवा यसलाई खानु पनि पर्ने थियो जुन खाने चाहिँ प्रचलन त्यति रहेन लगाउने मात्रै चलन भयो र यसको इतिहासलाई हेर्ने हो भने ह्युमन सिभिलाइजेसन जबबाट सुरु भयो त्यहाँदेखि नै हाम्रो यो कन्टिन्युटी छ र यो पूजापाठ जप तप यज्ञ आदि भूत प्रेत पिशाच आदि मन्छौँ र जीवन रहेछन् मात्रै पनि नभएर मृत्युपछि पनि यसलाई प्रयोगमा ल्याइन्छ प्रयोगमा आउँछ। जस्तो श्राद्ध कर्म गर्दाखेरि जौ अनिवार्य चाहिन्छ र यो जुस चाहिँ खाएर के फाइदा हल्का त्यो भन्नु चाहिँ हजुरको जुसले यसको जुस भन्दा पनि यसलाई अमृत रस भनेर भनिन्छ किनभने यसलाई तुरुन्तै तयार गरेर लगभग 3 घण्टाभित्रमा हावा कन्टामिनेसन हुन नदिकन यसरी लक गरेर राखेर खान सकिन्छ र यसमा चाहिँ अपार माइक्रोन्युट्रिसनहरू खास गरेर लाइभ इन्जाइम एमिनो एसिड जुन हामीले खाएको जेनेरली जुनसुकै स्रोतका प्रोटिनहरूलाई डाइजेस्ट गर्न चाहिन्छ जस्तै ग्लुकोजलाई के अरे कार्बोहाइड्रेटलाई राम्ररी लिन सकेन भने ग्लुकोज लिकेज भएर जान्छ जसलाई डायबिटिज हामी चेक गर्छौँ त्यस्तै प्रोटिन लिकेज हुने रोगहरू पनि हुन्छ लगायतका चिजहरूमा चाहिँ यसले एकदमै हेल्पफुल सहयोग हुन्छ मद्दत गर्छ र यो चाहियो भने कहाँ पाउन सक्यो? यो चाहिँ हाम्रो नवजीवन फार्म हाउसले अहिले हाम्रो नवजीवन फार्म हाउस कहाँ छ? यो चाहिँ कपन मोनास्ट्रीको नजिकै करुणा हस्पिटल कपन मोनास्ट्रीको नजिकै। यो नम्बर चाहिँ यदि तपाईँहरूलाई गाउँको योहरू चाहियो भने जुसहरू अनि केही आइडियाहरू केही गर्न पऱ्यो भने यसमा चाहिँ सम्पर्क गर्नुहोस् उहाँलाई भेट्नुहुन्छ उहाँले निस्वार्थ मजाले दिनुहुन्छ आइडियाहरू दिनुहुन्छ यसको बारेमा सबै भनिदिनुहुन्छ। अनि सरको शुभ नाम? मेरो पवन बहादुर महतारा। पवन बहादुर महतारा। धन्यवाद सर।